नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी द एलिमेन्ट्स ब्यान्डको सपनाको मायालु भन्ने गीत सिक्न गएका छौं। यो प्ले गर्नको लागि के पो फर्स्ट फ्रेटमा लगाउने र गीतमा युज भएको कर्डहरु हेरौं। फर्स्ट कर्ड रहेको छ जी मेजर 7। अब जी मेजर 7 भनेको चाहिँ तपाईहरुको फर्स्ट, सेकेन्ड र थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट। त्यस्तै गरी ए माइनर, एफ मेजर, सी मेजर 7, सी मेजर 7 भनेको फर्स्ट स्ट्रिङको चाहिँ सेकेन्ड फ्रेट। त्यस्तै गरी ए माइनर 7। अब ए माइनर 7 भनेको चाहिँ सिम्पली तपाईहरुले कुनै पनि स्ट्रिङ प्रेस नगर्ने है। सो जम्मा कर्ड जी मेजर 7, ए माइनर, सी मेजर 7 अनि एफ मेजर, त्यसपछि ए माइनर 7। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन यस्तो। अब भर्समा लाग्ने कर्ड प्रोग्रेसन जी मेजर 7 र ए माइनर 7। सरी ओरे छु चित्र तिम्रै तिमी हाँसिदेऊ। अब इच कर्डमा चाहिँ तपाईहरुले 4 राउन्ड चाहिँ खेल्नु पर्ने हुन्छ। यसरी 1 2 3 4 1 2 3 अनि 4। ओरे छु चित्र तिम्रै तिमी हाँसिदेऊ। पोखेको शब्द समेट्दै छु सुनिदेऊ। अब तपाईहरुले ए माइनर 7 कर्ड बजाउन अलि अड लाग्छ भने चाहिँ सिम्पली ए माइनर बजाउँदा नि हुन्छ है। नाता यो चित्तको आँखाले नै बुझिदेऊ, बुझाउनै सकिन इशाराले नै बुझिदेऊ। त्यसपछि कोरस नहोला तिम्रो सपनाको मायालु। अब कोरसमा गएर फेरि ए माइनर, एफ, ए माइनर अनि सी मेजर 7 यसरी। नहोला तिम्रो सपनाको मायालु तिमीलाई निन्द्राले सताए लोरी सुनाइदिन्छु नसकुला तिमीलाई फुलले सजाउन। तिम्रो मन दुखे तिमीलाई गीत गाइदिई फकाउँछु म। सो गीत चाहिँ यति नै हो। अब भर्स र कोरस है, यदि दुईटाको कर्ड प्रोग्रेसन जान्नु हो भने चाहिँ पुरै गीत चाहिँ बजाउन सक्नुहुन्छ। सो लेसन चाहिँ यही नै थियो। गीतको केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।